सिंहदरबार स्थित संसद सचिवालय परिसरमा राष्ट्रिय वाणिज्य बैङ्कको शाखा कार्यालय स्थापना भएको छ। प्रतिनिधि सभाका सभामुख कृष्ण बहादुर महराले सोमबार एक कार्यक्रमका बीच शाखा कार्यालयको उद्घाटन गर्नुभएको हो। कार्यक्रममा सभामुख महराले संघीय संसदका सांसद कर्मचारी सबैलाई बैङ्किङ सेवा दिने उद्देश्य सहित राष्ट्रिय वाणिज्य बैङ्कले एटिएम सेवा सहितको शाखा कार्यालय स्थापना गरेको बताउनुभयो। सांसदहरूले सरकारी बैङ्क नै स्थापना गर्न माग गरेपछि सरकारको पहलमा बैङ्कको शाखा स्थापना भएको उहाँले जनाउनुभयो। 100% सरकारी स्वामित्व रहेको सेयर भएको बडा अहिले राम्रो प्रोफिटमा सबभन्दा राम्रो अघिल्लो पङ्क्तिमा रहेको बैङ्कको रूपमा नै हामीले यहाँ चाहिँ पाउँदा हामीलाई धेरै खुसी लागेको छ। राष्ट्रिय अर्थतन्त्र वाणिज्य बैङ्क पनि के ठुलो भूमिका छ। कार्यक्रममा बोल्दै प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले बैङ्कले 6 महिनाभित्र आफ्नो सेवालाई प्रभावकारी ढङ्गले सञ्चालन गर्ने योजना तय गरेको समेत जानकारी दिनुभयो। हामी जुन ढङ्गले एउटा चाहिँ नयाँ जनशक्तिहरू भित्राइरहेको छौँ र जुन हाम्रो टेक्नोलोजीमा हामीले परिवर्तन गरिरहेको छौँ, मलाई लाग्छ आगामी दिनमा करिब करिब 6 महिना पछाडि यस्ता खालका गुनासोहरू जुन खालको छ त्यो कुरालाई हामी पूर्णतः हामी सम्बोधन गर्न सक्ने स्थितिमा छौँ। राष्ट्रिय वाणिज्य बैङ्कले देशका सबै जिल्लामा आफ्नो शाखा कार्यालय विस्तार गरिसकेको छ।